हामी अल्डिहाइड एन्ड किटोनको नेम रिएक्सन अन्तर्गत पर्ने क्लेमेन्सन रिडक्सनको बारेमा डिस्कस गर्न गइराखेको छौँ। र क्लेमेन्सन रिडक्सन अरू जुन रिडक्सनहरू छ, पहिला सुरुमा रिडक्सन भावबाट कुन प्रोडक्ट बन्छ भन्ने कुरा हामीले त्यो आइडेन्टिफाई गर्न सक्नुपर्छ। र हामीले अहिले अल्डिहाइड र किटोनको रिडक्सनको पढिरहेछौँ भनेपछि अल्डिहाइड र किटोन रिड्युस भएर चाहिँ अल्केन भन्छ, जुन क्लेमेन्सन रिडक्सन छ, उल्फ किस्नर रिडक्सन छ, यो पछिको भिडियोमा उल्फ किस्नर रिडक्सन पनि हुनेछ। त्यसपछि ती रिडक्सनहरूमा चाहिँ के हुन्छ भने जुन अल्डिहाइड एन्ड किटोन छ त्यो चाहिँ नेम जुन रिएक्सन अनुसार फरक फरक हुन्छ रिएजेन्टहरू चाहिँ, तर त्यो रिएजेन्टहरूको प्रेजेन्टमा चाहिँ अल्केनमा कन्भर्ट हुन्छ, रिड्युस हुन्छ भने त्यसलाई चाहिँ हामीले रिडक्सन भनेछौँ होइन। अब यो क्लेमेन्सन रिडक्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ क्लेमेन्सन रिडक्सन भनेको चाहिँ के हो त भन्दाखेरि, जब कुनै यो लाइनमा मैले लेखेको छु, वेन अल्डिहाइड अर किटोन इज ट्रिटेड विथ जिङ्क एमलगम एन्ड कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिड, दिस इज कार्बोनाइल ग्रुप एन्ड कार्बोनाइल ग्रुप रिड्युसेस टु अल्केन ग्रुप, मिथाइलिन ग्रुप होइन। त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि क्लेमेन्सन रिडक्सन भन्छौँ, जेनरली बुझ्दाखेरि यही नै हो। त्यसपछि अब हामीले जब जेनरल रिएक्सनको कुरा गर्छौँ, यहाँ जेनरल रिएक्सनको कुरा गर्दाखेरि यो एउटा के हो त अल्डिहाइड हो, यहाँ अब हामीले अर्को किटोन राख्न पनि सक्यौँ होइन, किटोन अल्डिहाइड अथवा किटोन दुइटैले दिन्छौँ। मैले मेकानिजममा चाहिँ यहाँ किटोन राखेको छु किनभने दुइटै ग्रुपहरू चाहिँ इन्क्लुड होस् भनेर चाहिँ होइन। त्यसपछि यसले चाहिँ के गर्छ भने होल एज अ होल रिएक्सनमा चारवटा नेसेन्ट हाइड्रोजनलाई कन्ज्युम गर्छ। नेसेन्ट हाइड्रोजन भनेको उसमा इलेक्ट्रोन छैन होइन, पोजिटिभली चार्ज छ। त्यसपछि यसमा हामीले के राख्ने भनेको छौँ यहाँ भन्दाखेरि जिङ्क एमलगम र कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिड राखेर चाहिँ यसलाई यहाँ ट्रिटेड भन्दा नि यहाँ हामीले रिफ्लक्स्ड भनेर लेख्दा अलिक बेटर हुन्छ है, रिफ्लक्स भनेर लेख्दा हुन्छ। अनि त्यही भएर मैले हिटको साइन पनि दिएको छु। त्यसपछि यहाँबाट अल्केन भन्यो हाम्रो प्रोडक्ट एज अ प्रोडक्ट, अनि वाटर निक्ल्यो बाई प्रोडक्टमा है। त यो त जेनरल रिएक्सन भयो। त्यसपछि हामी जाउँ अब मेकानिजममा जाँदाखेरि पहिला सुरुमा के हुन्छ भन्दाखेरि यो जुन यो त अल किटोन हो, किटोन भए पनि अब यहाँ अल्डिहाइड भएको भए यहाँ हाइड्रोजन हुन्थ्यो, यो कुनै ठुलो कुरा भएन होइन। त्यसपछि यसमा जुन भएको कार्बोनाइल कम्पाउन्ड छ, यसमा भएको यो जुन अक्सिजन छ, यसमा त कतिवटा चारवटा लोन पेयर छ, र त्यो जुन चारवटा लोन पेयरमध्ये एउटा लोन पेयरले के गर्छ भने यो जुन हाइड्रोजन हाइड्रोक्लोरिक एसिडबाट, हाइड्रोक्लोरिक एसिड त के हुन्छ यो लेख्दा पनि हुन्छ रिएक्सनको अगाडि, एच प्लस र सिएल माइनसमा डिसोसिएट हुन्छ ओके न। यो र यो जुन एच प्लस छ यो चाहिँ नेसेन्ट एच प्लस हो कि, अनि यो एच प्लसले चाहिँ के गर्छ भन्दाखेरि यो पुरै एज होल रिएक्सनमा चाहिँ रिडक्सनको एकदमै ठुलो भूमिका खेल्छ। त्यसपछि यो जुन एच प्लस छ, एच प्लसलाई चाहिँ यो एच प्लस छ त्यसलाई चाहिँ यहाँको यो अक्सिजनको एउटा लोन पेयरले चाहिँ त्यसलाई के गर्छ त एट्याक गर्छ अथवा तान्छ, र तानिसकेपछि यसले के गर्छ यहाँ एउटा हाइड्रोजन जोडिदियो। एउटा हाइड्रोजन जोडिएपछि हामीलाई थाहा छ कि अक्सिजन भनेको दुईवटा बोन्ड मात्रै बनाउन सक्छ, आइदर यता बनाउँछ आइदर उता बनाउँछ होइन, कि यता बनाउँछ कि यता बनाउँछ, जसरी भए पनि यसले दुईवटा बोन्ड बनाउनु पर्ने हो किनभने अक्सिजनको भ्यालेन्सी नै दुई हो। तर यसमा यो केसमा हेर्ने हो भने अक्सिजनमा कतिवटा बोन्ड छ, यतापट्टि हाइड्रोजन छ र यतापट्टि दुईवटा बोन्ड छ कार्बनसँग लिङ्क भएको, भनेपछि तिनवटा बोन्ड यसले बनाइसकेको छ। त्यही भएर यसमा चाहिँ के भयो त पोजिटिभली चार्ज आयो, र यो जुन पोजिटिभली चार्ज छ यसलाई अब के गर्नु पऱ्यो भन्दाखेरि न्युट्रलाइज गर्नको लागि चाहिँ यो कार्बन, यो जुन पोजिटिभली चार्ज छ यो चाहिँ यतापट्टि सिफ्ट हुनु पऱ्यो, यो बोन यो एउटा बोन सिफ्ट हुनु पऱ्यो र पोजिटिभली चार्जलाई न्युट्रलाइज गर्नु पऱ्यो। र न्युट्रलाइज गरिसकेपछि अब हामी यो स्टेपमा हेरौँ के भयो भन्दाखेरि, न्युट्रलाइज गरिसक्यो अनि जुन यो कार्बन छ, यो कार्बनमा के भयो त कार्बनले त चारवटा बोन बनाउनु पर्ने हो, कार्बनले त चारवटा बोन बनाउनु पर्ने हो, तर यहाँ कतिवटा बोन छ तिनवटा मात्रै बोन बनाइराखेको छ। त्यही भएर कार्बनमा अरू एक्स्ट्रा इलेक्ट्रोन पनि छैन, र त्यही भएर कार्बनमा के भयो त पोजिटिभली चार्ज एउटा आयो, र पोजिटिभ चार्ज आइसकेपछि हामीले फेरि टु इलेक्ट्रोन ट्रान्सफर गऱ्यौँ होइन। टु इलेक्ट्रोन ट्रान्सफर गरिसकेपछि टु इलेक्ट्रोनमध्ये एउटा इलेक्ट्रोनले के गर्यो भन्दाखेरि यो जुन पोजिटिभली चार्ज छ यो यसलाई चाहिँ न्युट्रलाइज गर्यो, र एउटा इलेक्ट्रोन चाहिँ के भयो त यहाँनिर माइनस भएर बस्यो। त्यसपछि यो जुन माइनस भएको इलेक्ट्रोन छ त्यसले अर्को हाइड्रोजनसँग, हाइड्रोजन हामीले त
कोङ्क एचसिएल हालेछौँ नि त होइन कोङ्क एचसिएल हालिसकेपछि एच प्लस त धेरै मात्रामा हुने भयो एच प्लसको कन्सन्ट्रेसन त्यही भएर एच प्लसले यहाँ रोल खेलिराखेको छ चारवटा जस्तै यहाँ एउटा छ दुईवटा तिनवटा र चारवटा होइन टोटल चारवटा एच प्लसले हामीलाई के गर्छ त काम गरिराखेको छ र एच प्लस गएर के भयो त भन्दाखेरि यसमा उसमा कार्बनमा गएर एट्याच भएर कार्बनको बोन्ड फुलफिल भयो त्यसपछि फेरि हामीलाई थाहा छ यो जुन यो अक्सिजन छ यो अक्सिजनमा के छ दुईवटा लोन पेयर त फेरि नै छ त्यही भएर त्यहाँको एउटा लोन पेयरले अघि यो कन्डिसनको जस्तै के गर्छ त भन्दाखेरि एउटा हाइड्रोजन लिन्छ र एउटा हाइड्रोजन लिइसकेपछि अक्सिजनमा के भयो त दुईवटा हाइड्रोजन भयो र दुईवटा हाइड्रोजन भइसकेपछि अक्सिजनमा के भयो भने अक्सिजन हाइड्रोजन हाइड्रोजन फेरि यहाँ कार्बनसँग नि बोन्ड छ यसको त होइन भनेपछि अहिले त झन् तिनवटा बोन्ड आइसकेपछि यहाँ पोजिटिभली चार्ज आयो र यसले यसलाई न्युट्रलाइज गर्दाखेरि यो बोन्ड त ब्रेक भयो नि यो बोन्ड ब्रेक भइसकेपछि के भयो त भन्दाखेरि H2O निक्लियो र निक्लिसकेपछि फेरि कार्बनमा कतिवटा बोन्ड आयो त कार्बनमा तिनवटा मात्रै बोन्ड भयो र कार्बनमा एक्स्ट्रा इलेक्ट्रोन पनि छैन त्यही भएर कार्बनमा के भयो त पोजिटिभली चार्ज आयो र त्यो जुन पोजिटिभली चार्जलाई न्युट्रलाइज गर्न हामीले फेरि दुईवटा इलेक्ट्रोन दियौँ एउटा इलेक्ट्रोनले पोजिटिभली चार्जलाई न्युट्रलाइज गर्यो अर्को इलेक्ट्रोन नेगेटिभली चार्ज भएर यहाँनिर बस्यो र यो जुन नेगेटिभली चार्ज छ त्यसले फेरि अर्को एच प्लस छ त्यसलाई लियो त्यसलाई लिइसकेपछि हाम्रो यो स्टेपमा के भयो भन्दाखेरि यो हाइड्रोजन आएर बस्यो र यो भन्नु नै हाम्रो के हो त अल्केन हो र यसरी चाहिँ के भयो त भन्दाखेरि यो जुन कार्बोनाइल ग्रुप छ त्यो चाहिँ केमा चेन्ज भयो त भन्दाखेरि CH2 मिथाइलिन अथवा अल्केन ग्रुपमा चेन्ज भयो अल्केनमा चेन्ज भयो होइन त्यसै गरी हामीले अर्को अब अल्डिहाइडको यहाँ यसमा अल्डिहाइड राखेर यो मेकानिजम गर्न पनि सक्छौँ र यति नै क्लेमेन्सन रिडक्सन भनेको यति नै हो आई होप तपाईँहरूले बुझ्नुभयो होला धन्यवाद बी सेफ